चिकित्सक माथिको भरोसा र विश्वास निकै ठुलो हुन्छ अरूसँग भन्न नसकेका कुरा पनि बिरामीले चिकित्सकलाई सुनाउँछन् र त्यसकै आधारमा रोगको पहिचान गरिन्छ तर बुधबार विराटनगरमा जीवित नवजात शिशुलाई मृत घोषणा गरेर चिकित्सकले यो सबै भरोसामाथि कुठाराघात हुने काम गरेका छन् चिकित्सकको लापरवाहीबाट आक्रोशित बिरामीका आफन्त प्रदर्शनमा उत्रिएपछि विराटनगर स्थित कोशी अस्पताल केही बेर तनावग्रस्त बन्यो श्वास प्रश्वासमा समस्या देखिएपछि जहदा गाउँपालिका भात्तीगका दिलीप मुखियाकी अठार दिनकी छोरी खुसीलाई बुधबार बिहान कोशी अस्पतालको आकस्मिक कक्षमा पुर्याइएको थियो आकस्मिक कक्षमा कार्यरत मेडिकल अफिसर डाक्टर आकाश यादवले शिशुलाई मृत घोषणा गरिदिए चिकित्सकले मृत घोषणा गरेपछि घरमा लगेर दाह संस्कारको तयारी गरिरहँदा शिशुको शरीर चल्न थाल्यो वेदनाले द्रवित बनेका शिशुका परिवारका सदस्य र आफन्त खुसीले उद्वेलित भए सँगै डाक्टरको कृत्य सम्झेर आक्रोशित बने जीवित शिशुलाई मृत घोषणा गरेपछि आक्रोशित बनेका परिवार र आफन्तले चिकित्सकमाथि कुटपिट समेत गरेका छन् शिशुको अहिले विराटनगरकै गोल्डेन अस्पतालमा उपचार भइरहेको छ डाक्टरमा डाक्टर छैन बच्चा बच्चा जानु जानु घर लिएर छैन त्यति भन्यो भने म रुँदै रुँदै कति रु त्यो बाटोमा उँघ्रा उङ्ग्रा रुँदै थियो बस गयो लिएर मेरो मान्छे आयो बस बच्चा लिएर गइसकेको घर घर गयो भए बच्चा त यस्तो बच्चाको सास थियो अलिकति बच्चा सास चलिरहेको थियो शिशुमा विभिन्न सङ्क्रमण देखिएकोले एनआइसियुमा राखेर उपचार भइरहेको गोल्डेन अस्पतालका चिकित्सकले बताएका छन् शिशुको अवस्था खतरामुक्त भने नरहेको उपचारमा संलग्न चिकित्सकले जानकारी दिए समग्रमा अवस्था अहिले पनि जटिल नै छ अहिले पनि जटिल नै छ हामीहरू गर्दैछौँ अब ल्याएको तिन चार घन्टा त भएको छ रिपोर्टहरू आएको छ त्यसमा किडनीमा पनि केही असर देखिएको छ सोडियम पोट्यासियमहरूमा पनि असर देखिएको छ मतलब हरेक रिपोर्टमा केही न केही गडबड छ व्यापक विरोध भएपछि कोशी अस्पताल प्रशासनले उपचारमा संलग्न मेडिकल अफिसर डाक्टर आकाश यादव सहित अयब लक्ष्मण माझी र टिका भण्डारीमाथि छानबिन अघि बढाएको छ जीवित बच्चालाई मृत घोषणा गर्ने डाक्टर यादवमाथि कडा कारवाही हुनुपर्ने आवाज सर्वत्र उठिरहेको छ ग्यालेक्सी फोकेका लागि मोरङबाट राजु पौडेलको रिपोर्ट